यो चाहिँ मैले बिहान पाथेका गएर लिएर आएको हैन। हाम्रोतिर यस्तो गर्ने बानी छैन नि त। तर हजारैले चाहिँ अलिक गरेको हो 40 चाहिँ हुँदैन। त्यत्रो हैन 10 घण्टा घाम खाएर हैन। साकेला नाचेको मनका कुना भित्र यस्तो नि साकेला हुन्छ चाइनिजहरुले गर्छ त्यस्तो। टमाटर मिस भयो नि। ल हामी चाहिँ अहिले बिहेसँग खानलाई हो यो चाहिँ हैन। कुन खाउँ त पकेटा खाउँ त विङ्स। यो चाहिँ विङ्स हो है। नुन लाग्यो तरकारीमा खाँची थपेर। हेलो नमस्कार, यहाँहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हैन। आजको भिडियो चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो र सँगसँगै यहाँ मेरो छेउमा पनि छ। आज स्पेशल भिडियो चाहिँ यसकै हो हैन। यो चाहिँ मैले बिहान पाथेका गएर लिएर आएको हैन। दुईटा लिएर आएको छु, एउटा पर छ, यो अहिले यो बेलुका बनाउने हो। अनि आज चाहिँ यो बनाएर खाने हो। हुन त दिपा घरमा हुनु न, दिपा आइसकेपछि फेरि खाउँला। हेलो एभ्रीवन, वेलकम बैक वन्स अगेन भन न। जाऊ आई एम समिता के राई। जा पानी त तितीमा अनि बनाउने हो। कृपया भिडियो हेर्दै गर्नु होला हैन। सानो दिमा चाहिँ गोठाला जानुभएको छ। अघि पर मैले भेटाएको थिएँ। मैले आज भ्लग चाहिँ बनाइन उता गएको चाहिँ हैन। गएर आएको चाहिँ बनाइन। कति त्यही भिड देखाउनु, कति त्यो रोड देखाउनु भनेर। अनि यो चाहिँ मैले आज चाहिँ मैले हैन एकदम कसरी हैन यो कुखुरा चाहिँ मैले कस्तो दुःख गरेर लिएर आएको नि। मैले चाहिँ आइडिया लगाएर धोक्रो चाहिँ लगाएको थिएँ मैले बोरा, तर बोराले काम दिँदैन जस्तो लाग्यो। ल्याउँदा ल्याउँदै मर्छ जस्तो लाग्यो। अनि मैले चाहिँ अलिकति फोनमा भिडियो खिचेछु। यसरी चाहिँ मैले हैन यसलाई बाँधेर कार्टुनमा हालेर डबल कार्टुन बनाएर यसलाई बाइकमा बाँधेर यसरी हालेर लिएको छु। अनि बल्ल घर आइपुग्यो। अघि भर्खर आइपुगेको म, आएको 1-1.5 घन्टा भयो। बिहान गएको थिएँ म। ए अघि सिक्या हो आनन्द बसिरहेको छ। यो चारो खुवाएको थियो अघि। तेरो काल आइहाल्यो, के गर्नु त अब। अब यो चाहिँ समिताले चाहिँ यहाँ पानी बसाइसकिन् हैन। यो कुखुरा उगाउनुको लागि, पिल्साउनुको लागि यो चाहिँ उमालेको समिताले। एकछिन उम्लेपछि ट्याक्क पिल्साउने हो। ए कता हो? ल भाले ठुकेको होइन, चढे चाहिँ यसमा बिच भुइँमा किन झारेको त नि? ठुलो दिमाले चाहिँ हेर न फेरि के हो त्यो? यहाँ दोकानको फोहोर चाहिँ यहाँ फाले चाहिँ यहाँ मध्ये नै पछि बढाल्छु। उठाएर त फाल्नु नि। खेर गर्दैछ कुखुरा त। मर्छ क्या चाँडै। हामी नलेको भए त मर्छ कि अब यो त। यसलाई म अब दिने हो। कसरी पो काट्नु त यार यसलाई? एक्लै परै अप्ठ्यारो हुने हो नि। रगत केमा थाप्नु नि? म कसम सबिना जतिको गरौँ छ यार। तर अरू बेला भन्दा त सानो है यो। को सबिना? यो 3 केजी जतिको मात्रै हो। को सबिना? समिता जतिको गरौँ छ भन्छु। सबिना जरो भन्नुहुन्छ? समिता भनेको होइन मैले? होइन सबिना हो। होइन हेलो। पछि म त्यो एडिटिङ गर्दा सुन्छु नि। ल यहाँ मारा हान्नु पर्यो भनेको अप्ठ्यारो भयो के। बिचरा कति माया लाग्दो हुन्छ है यिनीहरू त। हो भने है। मलाई त कस्तो माया पो लाग्छ। सोझो नसोझो हो यहाँनिर चट्नी त लानु यार। ल फेरि दाइको हातको ल काटिसकेँ मैले। पानी लिएर पुल्छाउनु मात्रै। विनिताले हेल्प गरिनु पर्यो। विनिता चाहिँ विनितालाई देखेन काटुङ भइरहेको थियो। म त कतिको तातो छ नि, अलिअलि तातोले त्यो भ्याउँदैन त। ए कस्तो उरे लान्छ हो खालि। त्यस्तो त अलिअलि चिसो मिसाइदिएको, धेरै मिसाइदिइहाल्यो कि क्या हो? मिसिँदैन त भुत्ला त। केदार सरले भुत्लाउँदै हुनुहुन्छ। भुत्लाउनु लास्ट नमिठो। ए तातो पानीले पुगेन छ नि।
अलिक चिसो पनि हालेछु क्या हो तातो दिने हो सकेको छ अलिकति खुट्टा अलिक पिल्सेन छ अहिले खनाइदिन्छु ए टाउको पनि छ त साँच्ची केदार सरले चाहिँ चिटिक्क सेतो गोरो न गोरो बनाउनु भयो यसलाई फेरि पोल्नुपर्छ एकचोटि यसको यो गाँड निकाल्छु होइन गाँड निकालेर पखाल्छ अनि फेरि एकचोटि पोल्छु अनि पोलेर मात्रै आन्द्रा निकाल्नु पऱ्यो नत्र फेरि नहुनेछ क्या कस्तो हाम्रो कसले पो नानी जस्तो भन्दै हुनुहुन्थ्यो मम्मीले नि पाङखाङमा अलिक त डराउनै नानी जस्तै लाग्यो अरे हाम्रोतिर यस्तो गर्ने बानी छैन नि त यस्तरी खाने नानी जस्तै लाग्यो अरे टाउको पनि आयो टाउको मैले बनाएको त्यो टाउको चाहिँ त्यो चुको अझै पोल्नुपर्छ टाउको चाहिँ मैले बनाएको क्यामेरा पछाडि बनाएको है मैले अब म त्यसको गाँड निकाल्छु ल अहिले चाहिँ काठमाथि राखेर आज अलिक ठिक भयो नि कालो बसेन नि त्यति भएपछि त अब किन दिमाग लाउनु पर्ने थियो अस्ति त्यस्तै गरेको त मैले साँच्ची बिर्सेछु क्या ऊ अहिले खतरा डर चिटी गर्दैछ अब चाहिँ भुत्लाई डढ्यो कालोबाट नि बचो बसी निक्लेछ अब यसलाई टाङ फाटेर फेरि यताभित्र यो चाहिँ गर्मी भुत्लाहरू हुन्छ कि यसको त्यही भएर के बैलोहरू चाहिँ उत्तानो पलिरहेछ अब चाहिँ फोड्ने के भन्छ फोड्छन् यो खुट्टा चाहिँ भोलि पकाएर खानु छातीमा हो कसम मासु चाहिँ यार क्रास यसको ल अब म मासु काट्छु कति साह्रो झिङ्गा गयो अहिले त अब गर्मी छ क्या त्यहाँ गर्मी छ ए अनि कहिले फर्किने फेरि है दाइ छ अझै 1.5 महिना जति हुनु त म 80 दिन जति गएको निकै नै छ मेरो त ए हो त्यही चाहिँ त गइहाल्ने दिन आइहालेको भन्ने थियो होइन अलिक त्यो चाहिँ 52 दिन जति गएको रहेछ तर हुन्छ बराबरै हुन्छ त्यसको मेरो अब मेरो त अलिक दिन गइसक्यो नि त अर्कोतिर जाउँ कि जस्तो मानेछु राम्रो सेलेरी पायो भने त अलिकति त्यसमा फेरि टाइम मात्रै लसुम्ने भयो 1000 रुपियाँ भनेको त अहिलेको जमानामा थोरै नै हो धेरै नै हो 1500 भए चाहिँ ठिकै पनि हुन्छ है ठिकै हुन्छ 1000 रुपियाँ त अलिक त्यति हुँदाखेरि 50 जति नेपालको हो नि त तर हजारैले चाहिँ अलिक गाह्रै छ गाह्रै भयो 40 हुँदैन अब त्यत्रो होइन 10 घन्टा घाम गाएर होइन साउदीमा गर्मी फेरि है अब सुरु भयो यतिखेर चालु भइसक्यो है हुन्छ यो मे जुनदेखि सुरु हुने हो नि त ठिकै छ दाइ भरे भोलिको सब गरौँला म पनि त केटाहरूलाई अलिक हेल्प गर्ने कहाँनिर खोइ कता पातले घाँतिर उता दाउरा कि काठ हो दाउरै हो ए पोल्ने दाउरा ए ए ए रोटै रोटाउ न भन्थे के भएर डाटा चल्यो खोइ अस्ति त्यो तर हाम्रो गाउँमा अलिक गाह्रै छ डाटा त्यही भएर होला है उताको पारी चाहिँ फेरि चल्छ मजाले म कहिले काहीँ त्यहाँ जान्छु भिडियो गर्नु 150 पैसा त्यतिकै सक्यो अस्ति 150 कि हामी बनाएको बुहारीले बनाएकै थियो ए अनि फेरि म भन्छुँ केएसआर क्यापिटल के चाहिँ अनि अझै स्मल ल दर्शकबिन मैले मासु चाहिँ टक्क काटिसकेँ एक थाल भयो होइन अनि आधी यो चाहिँ आधी हो आधी छ फेरि भोलि बिहानलाई दर्शकबिनहरू मैले मासु काटिसकेँ हेर्निहाल्नु भयो होइन कसले चाहिँ एउटा पोलेको चिमोटेर खाँदैछु होइन खडा नि अब घाममा चाहिँ डुबेको छैन कति छ देखिरहेको छ घाम देखिरहेको माथि होइन घाम अब तरकारीहरू पकाउने बेला खासै भएको छैन त्यो चाहिँ बनाउनु पर्ने थियो र चाँडै भ्लग स्टार्ट गरेको होइन अलिक तर हुन त बेला त गइसक्यो अहिले ढिलो रात पर्छ नि त अहिले 5 बज्न आँटिसकेको छ बेलुकाको अब हामी 5:30 तिरबाट स्टार्ट गर्छौँ हेर्दै गर्नु होला होइन अनि पहिला खानाहरू बनाउँछौँ त्यसपछि मैले चाहिँ एउटा कुरा चाहिँ के बिर्सेँ भने टमाटर ल्याउनु बिर्सेछु कि मैले अघि पातेकोबाट
प्याज चाहिँ ल्याएँ सम्झेरै ठ्याक्कै कस्तो टमाटर चाहिँ मैले नसम्झेको क्या अब ग्रेभी बनाउनु पर्ने अब टमाटर बिना कसरी बनाउने अब हुन्छ त्यस्तैसँग पकाएर खाउँला होइन के छ अब जे छ त्यस्तै त्यसलाई नै मिठो तरिकाले पकाएर खाने हो होइन गाउँघरमा सबै कुरा सहज तरिकाले पाइँदैन दर्शक हेर्नु अब एउटा ब्रोइलरको मासु खानुको लागि बिहानदेखि भुल्नुपर्छ बजारतिर भए फुत्तै गएर ट्याक्क जोखेर ठ्याक्क किनेर ल्याक्क लिएर खानु मिल्छ होइन बिहानदेखि गएर लिएर बनाएर अब मारेर होइन अब मासु ल्याउँ भने फेरि अब अहिले त हिउँदोमा होइन सरी बर्खा लागिसक्यो अहिले गर्मी छ गनाइहाल्छ भन्नेले अब जिउँदै कुखुरा लिएर आएको आउँछ अब म चाहिँ उतै टाइम लाग्छ राख्छु एकछिन घाम पनि डुब्न आँटिसकेको छ अनि म बाइक धुनुपर्ने छ यहाँ किनभने फेरि अघि कुखुरा बाँधेर लिएको पुरै हगिदिएको छ कि ब्रोइलरले पुरै छेडिदिएको सिटतिर पनि त्यही भएर धुनु पर्ने छ अघि पानी थिएन अलिअलि पानी जम्मा होला त्यही भएर डाँडामा आएको है त माथि घाम पुग्यो ट्याक्क डाँडामा घाम कस्तो खतरा हेर्नु डुब्नु आँटिसक्यो ल अहिले चाहिँ दर्शकबिनहरू घाम पनि डुबिसकेको छ होइन ठ्याक्कै 5:30 भयो मैले बाइकहरू पनि धोइसकेँ अब यो भएको एउटा कुखुरालाई चाहिँ म चारो दिँदैछु होइन यसको काल चाहिँ भोलि हो फेरि यसको एक दिन अलिक आयु लामो रहेछ यहाँ चारो अस्ति नै ल्याइराखेको थियौँ यस्तो हो यस्तो लिएको बेला अनि त्यो राखिरहेको छौँ ठिक्क आज काम लाग्यो होइन चारो त बब्बाल खाँदैछ यिनीहरूले यार कस्तो अघि नै कति दिएको है त्यही भएर यिनीहरू बढ्दो रहेछ यति धेरै खाँदो रहेछ र लु कति खान्छ आजको दिन हो खा केटा केटा हो कि केटी खोइ हेर्दाखेरि केटा सुन्छ केटी सुन्छ भाले कि पोती छुटाउनै सकिँदैन छैन म लु सबै खा अझै भोलि त मरिजान्छस् ल खायो अहिले त कसम कम त खाएन हौ हेर्नुहोस् है यहाँ खाँदैछ खा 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 यो भोलि हो यसको भोलि रोस्ट नाचा साकेला नाचेको मनको कुना भित्र यस्तो नि साकेला हुन्छ सिकेको अनि साकेला भन्छ क्या अर्कै खालको नाच्छ नि मनको कुना हुँदैछ मनको कुना भित्र तिमीलाई राखौला अनि के पो गीतै आएन लु पोको पार नि आएन भने भोलि बिहानतिर यसलाई खुवाउनुपर्छ त्यो चाहिँ ल अब चाहिँ हामी के गर्छौँ खाना बसाउँछौँ अब चाहिँ रात परिसक्यो अँधेरो भइसक्यो होइन अब हामी खाना पकाउँछौँ बसाउँछौँ तरकारी बुट्छौँ खान्छौँ होइन हेर्दै गर्नु होला दिपा चाहिँ हुनुहुन्न सो दिपा आइसकेपछि फेरि पछि खानुपर्छ अर्को लिएर होइन पानी परेन भने त बाइकबाट फेरि पानी पऱ्यो भने त फेरि उयो क्लास मेरो अझ सविताले मेरो कपाल बाँड्दै कसरी देख्छ पछाडिबाट खिच त नै पक्र त समितालाई चाहिँ मेरो कपाल बाँडिदिएको छ कि कस्तो देखिरहेको देखिरहेछ खै कि एन्टिलाइट बर खै म यहाँ त आएकै छैन स्क्रिनमा त ए उतापट्टि छ नि त स्क्रिन यतापट्टि केटी मान्छे दिइरहेछ यो चाइनिज कुम्फु जस्तो नि चाइनिजहरूले गर्छ यस्तो त्यस्तै त्यस्तै लु बसौँ मेरो हाँसै चाहिँ बत्ती त आएको छैन एलइडी बत्ती बालौँ ए पर दाइलाई कल गर्नुपर्ने साँच्ची यार एकछिन कल ब्याक गर्छु भनेको थिएँ ल हामीले चाहिँ खानाको भाँडा बसिसक्यौँ समिताले चाहिँ लसुन अदुवा केलाउँदै छ नि अस्ति हामीले लिएर आएको थियौँ अस्ति लिएर आएको अदुवा पनि यहाँ छ सानदेवले एउटा प्र्याङ्क गर्नुपर्ने छ यसमा यहाँ चाहिँ अदुवा र लसुन काटिसक्यौँ ल मसला पिस्नु स्टार्ट गरिसक्यो होइन जिरा अदुवा लसुन हात काटो कि क्या दुख्दैछ यो चाहिँ उम्लिँदै गरेको भात उम्लिसक्यो चामल लगाएर पनि साँच्चै पुरानो पनि थियो त प्याज त है यो चाहिँ दाल बसाएको हामीले किनभने अब मासुमा झोल हाल्यो भने मिठो हुँदैन नि त त्यही भएर दाल पकाएको हामीले मासु चाहिँ चिपचिप मात्रै झोल हाल्ने ग्रेभी स्टाइलको तर टमाटर ल्याइएन र बर्बाद भविष्यमा सायाङ चाहिँ उसको खेलाउन खेल्न जाँदैछ उपर समिताले गेरेङ गरेको हेरेर जाँदैछ सायाङ त ए यहाँ रहेछ ए ल हुन्छ राखेको ऊ यही गर्दैछ है
फसायो भाउजूले फसायो ल हाम्रो चाहिँ दाल पनि पाकिसक्यो अब फाइनल्ली मासु फ्राई गर्ने हो अँध्यारो पनि भइसक्यो हेर्न सक्नुहुन्छ बाहिर चाहिँ अँध्यारो अब यहाँ तेल हाल्ने ल तेल हालिदियो झप्प पकाइदिउँ न अब मासु फ्राई अलि 1-2 चौटा खानुपर्छ ल हुन्छ हुन्छ खेल्दैछ सायद खेल्दैछ पुरै खेल्दैछ हाल्दियो अलि वरिपरि तेलले गर्नु त कराइ नभए मासु टालिन्छ फेरि त्यो पुन्युले वरिपरि अनि मासु टालिँदैन हाल पानी छैन केही हुँदैन चिम्टाले हाल्नु चिम्टाले टमाटर ल्याउनु लस्तै मिस्टेक हो नि दर्शकबिनहरू अब ह्याड नलाउँदा हुन्छ हौ बुढी घाम छैन के ए खरानी बस्छ भनेर टाउकोमा ए हो त्यसो गर नि त अलि माथि गर तिमी अनुहारै छोपी गर के सायाङ चाहिँ के गर्दैछ आम्म खेलाउन छारा पुस्तै बनाएर यार होइन खोइ मुखमा चबाएको हो त्यो राल के राल ए मकै लाइफेन उयो हो ला त त्यो नि मुभी हो मुभी फाइनल्ली त पुलितै पो दिमा त प्र्याङ्क गर्नु भनेको त दिमा थाहा त आइ त पिलित त आइपुग्नु भयो अनि अब प्याज हाल्ने बेला भयो अलिक खरियो यो खरियोलाई हालिदियो प्याज हाल्यो प्याज फेरि अनि कुटेको मसला हाल्नुपर्छ फेरि यस्तो दामी हुन्छ नि पुरै छोडिदिनु टमाटर मिस भयो नि सत्तरी त टमाटर ल के भयो आमा रुको जस्तो गरेको रुको ए केटा त मम्मी रुयो भने रु पनि रुँदो रहेछ अघि पनि यसको दुईचोटि उ गरेर अड्किन्छ नदिन यसले अघि 2 चोटिमा हग्गिन सकेको मैले 2 चोटि फेर्दै केराले हो होइन ऐसेलु प्याज हालेर फ्राई गरेको अब पिसेको मसला हालिँदैछ यो हालेपछि त अच्छा भइहाल्छ यसमा टमाटर हाल्नु पाएको चाहिँ दामी हुन्छ कस्तो सम्झिने पानी छम्किने भइगयो चम्पा रहेछ तलो मै चम्पा मैला नि दुःख देखि खट्ने चाहिँ काम नगर्ने गरे कि हाम्रो ग्रुपहरू बन्ने पाकुरी सब ठक्ने मात्रै होला ठक्ने मात्रै रहेछ कि बेर लिएर आउनै दिमा एउटा यो भुटुवा खानु पर्यो अलिअलि बेरसित एउटा बेर ल्याउनु अनि बटुको 2टा एउटा बटुकोमा जेठी कान्छी एउटा बटुकोमा बुढाबुढी भुटुवा खानु हो त्यो सबै हाल्नु यति रहेछ भयो यसले जान्छ
च्याट्ट पारामा अस्ति पाइ छुई भनेर छुइस् भने पाइ गर्छु भन्नु खोजेको होला त्यो अत्तालेर क्या पाइ छुई तिमीले अघि कुखुरालाई के पो कुकुरले कसरी बोलाउँछ कुखुरालाई कुती कुती क्या नि अघि अनि कुखुरालाई कहाँ चोइ चोइ भन्ने त टुटुटु गर्नुपर्छ त होइन कुकुर पनि आएको थियो माथि माथिल्लो घरमा कुखुरालाई बोलाउनु भएको नि त होइन कुकुर आएको थियो पल्लो घरको ढुङ्गाहरूको नि त ऊ आलु पार मक्का छ काँचो आलु के ल्याउनु मको के हो त आलु दिनु रुन्छ देखाउँदैछ भाउजूलाई थ्याङ्क यू पोलौँ है दिन्छ पोलौँ है पोलिदिनु है भाइ पाक्यो होला त पाइ छुई नाछुनु न मसा अर्कोपट्टि खालो हो मसा चाहिँ हो मसा अलिकति यता अलिकति ल हामी चाहिँ अहिले बिहेसँग खानलाई हो यो चाहिँ होइन ट्याप लाएर ल पुरा हुन्छ एकछिन फेरि उसँग खानुपर्छ भातसँग खाने यो चाहिँ अलिकति पानी हालिदिउँ धेरै तीनटा मान्छेको नखाला घिला यसो इता साँच्ची लिएको छैन पल्लो घरबाट होला उसले अस्ति उमेशले लगेछ के उताको होला भनेर ए यहाँ खाएर मैले भनेको थिएँ त्यो लिएको छैन च्याट्ट पारेर खाइदिउँ नि त ल यो मेरो भाँडा काठमा पनि यसमा भ्याएर भन्दा हुन त अलिक भन्नु त्यसमा यसमा त झन्डै लागेको छैन अर्किन्छ है सानो सानो बनाएर दिनुपर्ने एकैचोटि यत्रो घाँस पो हाल्यो त ला सबै पोखायो ऊ सानो सानो बनाएर दिनु क्या सबै खेर फाल्यो ऊ ए बियर त अहिले त तातो पो रहेछ हिउँदोमा त चिसो हुने है दिउँसो टन्नै घाम लाग्छ अहिले त सानो मिनी फ्रिज ल्याउनुपर्छ क्या हौ पाउँदो रहेछ नि यो सानो बत्ती एन्जुलमा त रातभरि अस्कुइनीहरूले नुम्तियामा चाहिँ लिहानु नक्दल लिहानु अतु छ त्यहाँ के भयो हो त खेलाउने हो लु बियर खा बियर पाएपछि चाहिँ चुप लाग्यो नि केटो यार बियर खानु ल चिजोमा मसिनो हुँदैन बियर खानु है यो मैले बियर खान थाल्यो भने त कट्टा सब केटाले मासु पोखाएर भुइँभरिया सानो सानो बनायो भने खान्छ होला कुन खाउँ त पकेटा खाउँ त विङ्स यो चाहिँ विङ्स हो है किसमी खाने
बिन्दालाई बोलाएर दिनु भन्थ्यो अलिकति अघि काट्नु सकेको थियो दुईजनामा दे दुई कसो छ अनि सीमा चाहिँ बर्को लगिदिनुपर्छ कि हामी त्यो लगिदिएर हाम्रो अलिकति ठ्याक्कै यहाँ सीमा आइपुग्नु भएछ बिन्ताको कुरा गर्दै थियौँ हामीले हो र चाउमिन पो खाने भात नखाने हुन्न आमा छोरीले पनि दुई पिस भुटुवा खाइहाल्यौँ हामीले त अलिकति भातसँग खाने त्यो चाहिँ भाइ लानु आँटो भने मेन लगेर खानु न भातसँग भनेको भातै पकाउनु भएन ए अब चाउमिनसँग भए पनि खानु अब म लापछि खाली त नुसीमा म लामो यो पक्रिनु खोज्छ यहाँ यता आउँछ हेर अब खाने राम ल तातो तातो खानु न ल कुखुरा पो चलाउँदैछ त्यसले त ल कुखुरा पो तान्दैछ आरे पाल्का छैन स्यालमाको थुत के म खबर दिनु है दिमा पिराबा पाइमा पालाका पिरो दिएपछि कानुम त पल्क्यो कि अब तान्छ यसले अब पल्क्यो अब छोड्दैन यसले अब ल मेरो फाइनल यति छ बियर ठ्याक्क पुऱ्याउनु लाने कुरा गर्दै गरेको त ठ्याक्क आइपुगेको सीमा छोरी जन्मिने रहेछ नानी हलाउँछ के गर्दैछ स्वयंले कोक्रो पो हल्लाउँदैछ त कि सुत्ने भनेको लेपेमसम्म नहिसे अब चाहिँ निन्द्रा आयो होला त्यसो भए आज चाहिँ हो त्यो बर्कोमा दिनु न माम अर्को बर्कोमा दिनु खै ऊ माथि यस्तोमा गर्ने दिमा यस्तोमा छातीमा बाँध्ने हो त्यो बर्क ऊ घाँटीभरि हुन्छ कि भोलि पनि छ फेरि मासु भिमा भोलि बिहान पकाएर खाने भोलि चाहिँ समिताले भ्लग बनाउने होला समिता राई युट्युब च्यानलमा आउने भोलि मितुम बर्को पितु खोमिने पहिला खुवाउनु न दिमा आउनु जान बिर्सनु त दातिनु मितुको टेबललाई त्यानु खोलो म पिया गम्नी खायो उ राको खोलो तर्नु यो अन्त थुइमा लामो कम्ताको छ यो पहिला साहेबलाई खुवाइदिनु आफै खानु खोज्दो रहेछ हौ म त प्याउन बानी छि म बर्को सुला नुम त खन्द बर्को हो म त सुला नुम छैन दिप्लाको छ मुकालामा मितुकाना बोचै हो म तमा इस्याङले बेर खान्छ खायो लुकाउँदै दिने बेला पुरै पकिनु खोज्छ र के टेन्सन भयो नि बेर खानु फेरि ल अब सबैजनाले स्टार्ट गर्नुभयो म नि खान्छु अलिक सबैजनाको अलिअलि क्लोजअपमा लिन्छु अनि त्यसरी खुवाउनु पर्ने भयो खाँदैन बिस्तारै चाहनु भन नि चातो फेरि खोले ताङ्तो मानु खाँदै खुवाउँदै गर्नु अब खेलिरहेको बेला चाहिँ सजिलो ए हो
त्यही भएर भोका छैन उठाएर पर लाए भनेको को त उठायो कि उसको आमाले उठाइन नुन लाग्यो तरकारीमा खाँची थपेर ए हजुर हजुर टाउको चाहिँ दिमागमा दिमाले चबाउनु ए कहाँ कहाँबाट आउनु भयो अघि कहाँ जानु भएको ए दाउरा पल्टाउनु ए अनि बन्नै छ उता बन्नै छ त अब हेर त कहाँ गयो यहाँबाट भात अलि खाने कि नखाने साँचो पौष्टिक गम्मै खाउन छोरा पालाएर गएको मासु के अघि हाल्यो गोरु भुटेको खोइ खाँदै थिएन कि म त बनाएको छुइनँ भोलितिर चाहिँ बनाउँछु भोलि चारो छैन ओ साङ माम नखाने केटोले पुगेछ पुरै खेल्दैछ किन निकाल्दै अगायो अनि त हजुर फुली चाहिँ छैन ठुली नै सबै सकिएको होला गाडी पनि आउँदैछ को लोड गर्दै अघि सौरे जाँदै थियो सौरे भाइ आएको रहेछ मलाई थाहै थिएन अघि फुत्ता आइपुग्छ मलाई छक्क परि गएँ मटर नाबाट झन् मोटो भएछ अनि टमाटर पुगेन कि आज है कस्तो बिर्सी गएँ क्या टमाटर प्याज चाहिँ मिनौँ कि फेरि टमाटर चाहिँ यादै आएन छ कि कतिखेर फर्केर कति घर पुगौँ भने अत्तालिनै थिएँ यो मेन चाहिँ यो कुखुरा कसरी लैजाउँ भन्ने टेन्सन थियो कि मलाई कसरी पोका पारौँ बोरा त एउटा लगाएको थिएँ बोरामा त मर्छ जस्तो लाग्यो अनि कार्टुनमा आइडिया हालेर 2टा कार्टुन खप्टाएर त्यसमा हालेर ल्याएको हेलो को बोल्नु भएको ए अरे ऊ पनि आम्मा मुखमा जुठाएर त्यहाँ को बोल्नु भएको स्याङ हो राख्छु ल स्याङ फोन बाई बाई ऊ बाई भन्दैछ यसो सो गर आयो लानु पर्यो हाँ के रे एक्लो ढाउनाउने भने खोइ अर्के गर्छौ साइला सुन्दैछ भने म एकछिनपछि कल गर्छु ल खाना आइसकेर सुनिएन हेर अहिले कस्तो काटियो ल मेरो पनि मामा आयो अब म पनि खान्छु ल म पनि खानु पर्यो माम खानु पर्यो गाइस माम ऊ माम एउटा खुट्टा मलाई परेछ एउटा खुट्टा कसलाई पर्यो यो ब्रोइलरको चाहिँ खुट्टा पनि मिठो हुन्छ क्या करम जान्छ नि त लोकलको पनि यस्तै गएको नि खुट्टा ल लौ पुर्कोमा भाल्छ कति बाटो हो रे निकालेर धेरै बनाउनु नदिनु दाल यो चाहिँ दाल हो नदेखि नि दालदेखि मैले जान्छ होइन रस नहालिकन फ्राई मात्रै है दाल पकाउने होइन टमाटर हालेर दिपा चाहिँ छुट्यो अब दिपा मिठो छ अनि झोलसँग चिपचिप त झोल त ल मिठो छ मिठो छ कि झोल
झोल हाल्यो भने दाल खाँदैन रहेछ कसैले पनि दिमाले पनि दालै खाएन ग्रेभीसँग खायो खानु दिमाले पनि गोल स्याङ गोल आयो आयो गोल आयो हेर गोल चट्ट लाएर होइन मासु खाइयो नि त गोल हामी चाहिँ दसैँहरू गुन्द्रुक र चाना त धेरै खाइसक्यो भिडियो त बनाएनौँ नि गुन्द्रुक र चानाको त त्यो देखाएनौँ अनि मासु खानु मन लाग्यो दौडिँदै गएको के अब सुँगुर काटेको छैन गाउँमा सुँगुर काटे फेरि समिताले खाँदैन त्यही भएर सुँगुर चाहिँ छुइछु नि अघिबाट सम्झेको त तर अलिकति फुलमा लाउनु मल बासी भातको बासी दिउ खानु चाहिँ नगि होइन दिउरा मकै दिउ र मकैले अघि गर्नु फर्जी मकै सबै खायो कतिमाले नै कि दुईजनाले खाएको म ए साउने नि पनि ए टमाटर छ नि त फर्जी मकै म त फेरि त्यति खाएको पनि मेरो खाना त एकछिन सुगाएर त भोक लाग्यो जस्तो भयो त्यो कम पर्यो अनि यहाँ अहिले बेलले र मासुले के भाउजूलाई जा भन्छस् कसले सिकायो जा रे जा जा दर्शकबिनहरू अहिले चाहिँ हामी रुममा आइसकेका छौँ समिता र म अनि फाइनली फाइनली भातहरू खाइसकेर ठुलो दिमा र सानो दिमा स्याङ त के सानो दिमाले त गुडिया जस्तो लुगाको बनाइदिएको कि मैले चोडिदिएको त अनि दिएको त यसो गरेर सुत्दैछ शान्तिमाले सिकायो होला नि त्यसरी गुडियासँग जस्तो त के लुगाको हामी सानोमा अनि बनाएको शान्तिमाले हामी यस्तो कति गरेको आमाले कति खेद्थ्यो भन्दै थियो नि यसरी यो नानी यो के अरे लुगाको नानी जस्तो बनाएको भने म यसरी खोसाइदिएको त गरेर दिएको त नि गरेर सुतिरहेको हाँस उठेर मलाई शान्तिमाले त्यसरी खेले गरे पहिला नि आमाले खेद्थ्यो अरे भन्दै हुनुहुन्थ्यो अनि त्यही हो आजको भिडियो चाहिँ यति नै हो होइन अनि एकदम टेस्टी अब एकदम मासु खानु मन लागेको बेला ब्रोइलर खानु पाएको मजाले खाइयो है भुटेर पनि खाइयो अनि ग्रेभी पनि खाइयो अनि सानो दिपा हुँदै रहेछु दिपा चाहिँ मिस हुनुभयो अनि दिपा चाहिँ कहाँ जानुभयो भन्नुहुन्छ होला त्यही मुन्दुम ट्रेलको बाटोमा जानुभएको छ माथि 2-3 दिन टाइम लाग्छ अरे होइन अलिकति उहाँले पनि खन्छु भनेर जानुभएको छ बुढो मान्छे नगराउन है भनेको रहर बुढो अब त्यहाँ चाहिँ रमाइलो क्या अब उस्तै साथीहरू अलिअलि टक लगाउँदै पुरै हाँस्दै गफ लाउनु पाउँछ नि त अनि त्यही भोलि आउनुहुन्छ कि पर्सि आउनुहुन्छ एक ग्रुप त आजै झरिसक्नु भयो हाम्रो ग्रुपले चाहिँ ढिलो गरेकोले गर्दा भोलि या पर्सि आउनुहुन्छ अरे आउनुहुन्छ होला अनि होइन भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन कृपया कमेन्ट गर्नु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला अब कति चाहिँ लोकल कुखुरा खानु भन्ने हो कि कुखुरा खाँदा लोकल कति खाने ब्रोइलर पनि खाइदिउँ न भनेर ब्रोइलर लिनु गएको कहिलेकाहीँ ब्रोइलर लिएर खान्छौँ हामी होइन अनि त्यसै गरी आज पनि गर लिएर हतार लिएर खाइयो मिठो लाग्यो अझ एउटा छ अब एउटा भोलि मारिहाल्ने त्यसपछि फेरि धेरै दिन राख्नु सकिँदैन कि यता अब मरिजान्छ ब्रोइलर त अब जाडो छ हाम्रोतिर जाडो बेलुका त जाडो हुन्छ नि त बिहान र बेलुका त अनि प्लस अर्को के भन्दाखेरि अब लोकल जस्तो टगरा हुँदैन अनि त्यसको चारो पनि धेरै छैन त्यसको आफ्नै चारो चाहिँदो रहेछ कि अरू खाँदैन रहेछ मकैहरू च्याक्लाहरू खाँदैन रहेछ अरू हाम्रो लोकल कुखुरा जस्तो अनि त्यो चारो पनि नभएले गर्दा भोलि मारिहाल्नुपर्छ त्यसलाई पनि त्यो चाहिँ भिलेज इन्भाइरोमेन्ट नेपालमा आउँछ हामी सब के रोस्ट बनाएर खान्छौँ होला कि के खान्छौँ अब तरकारी कति खाने होइन रोस्ट बनाएर खान्छौँ होला कि के हुन्छ त्यो चाहिँ भिलेज इन्भाइरोमेन्ट नेपालमा आउँछ भिडियो भन्दै नेक्स्ट टाइम अब अर्को भिडियो लिएर आउनेछौँ त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला आजलाई चाहिँ भने बाई बाई नमस्कार सी यू बाई बाई गुड नाइट स्वस्थ रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् है त अनि मेरो चाहिँ एकदम स्वास्थ्य चाहिँ खराब छ त्यही भएर गाह्रो उसको चाहिँ अलिकति स्वास्थ्य चाहिँ निको भएको छैन उसको त लङ जान्छ कि सबैभन्दा ठुलो चाहिँ आफ्नो स्वास्थ्य चाहिँ एकदम राम्रो भयो भने हप्ता दिनभन्दा बढी जान्छ उसको राम्रै हुन्छ अरे मैले के भन्न आँटेको थिएँ मैले के तपाईँले भन्नुभयो क्या बिर्सिगएँ अब अलिकति काम गर्छु अनि सुत्नु पर्ला भोलि बिहान 4 उठ्नु पर्नेछ फेरि